हेलो एभ्रिवान, हामी चाहिँ सिटिबिटी को फिजिक्स हेरिरहेको थियौँ र फोर्स एन्ड फ्रिक्सन सम्बन्धी कुरा गरिरहेको थियौँ। आज चाहिँ एक्सेलरेसन इन युनिफर्म सर्कुलर मोसनको बारे हेर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले रोटेसनल काइनेमेटिक्सको बारे एउटा इन्ट्रोडक्सन पोर्सन हेरेका थियौँ र त्यहाँनिर हामीले विभिन्न अब युनिफर्म भेलोसिटी हुँदा के हुन्छ, नन युनिफर्म भेलोसिटी हुँदा के हुन्छ भनेर हेरिरहेका छौँ। अब सपोज कुनै सर्कलमा एउटा युनिफर्म एक्सेलरेसन छ भने के हुन्छ भनेर यसले क्वेसन सोधिरहेछ। यहाँनिर कस्तो खालको एक्सेलरेसन हुन्छ भनेर यसले यहाँनिर हामीलाई सोधिरहेछ। सपोज गरौँ यो एउटा सर्कल भयो है, यहाँनिर एउटा सर्कल छ मसँग। अब यो सर्कल जुन छ, यो सर्कलमा मैले एउटा सेन्टर राखेँ यहाँनिर हैन। अब यो सेन्टरको एउटा सर्टेन रेडियस पनि ड्र गरौँ। ल, यो एउटा सर्टेन रेडियस मैले ड्र गरेँ यहाँनिर है। यो एउटा रेडियस हुन गयो, ठिक छ, सर्टेन एउटा रेडियस बनायो। अब हामीले अघिल्लो भिडियोमा पनि के हेरेका थियौँ भने यदि कुनै पनि अब्जेक्ट एउटा सर्कल छ, यो सर्कलको वरिपरि कुनै पनि अब्जेक्ट जान्छ भने हैन, यसरी सर्कलको वरिपरि जान्छ भने के हुन्छ, यसको भेलोसिटीमा चेन्ज आइरहेको हुन्छ हैन। र युनिफर्म सर्कुलर मोसन भनेको चाहिँ कस्तो भन्न खोजे हो भन्दाखेरि, युनिफर्म भन्ने बित्तिकै यहाँनिर म्याग्निट्युड सेम रहन्छ, तर डिरेक्सन भन्ने कुरामा चाहिँ के भइरहेको हुन्छ, चेन्ज आइरहेको हुन्छ, ठिक छ। डिरेक्सन भन्ने कुरामा चेन्ज आइरहेको हुन्छ हरेक पोइन्टमा। जस्तै यतापट्टि मैले बनाउँदै लगेँ भने मैले मेटाइदिएँ, यहाँनिर यो मैले भेलोसिटीको देखाइरहेको छु, हरेक पोइन्टमा के छ, डिफ्रेन्ट डिरेक्सन छ। अब यस्तो बेलामा मैले एक्सेलरेसन मेजर गर्नु पर्यो भने एक्सेलरेसन कसरी आउँछ, कहाँ हुन्छ, कस्तो खालको एक्सेलरेसन हुन्छ भनेर मेजरमेन्ट गर्नु पर्यो। सुरुमा हामीले थाहा पाउनु पर्ने हुन्छ, यसमा म्याग्निट्युडको कुरा थाहा पाउनु पर्ने हुन्छ। अर्को कुरा डिरेक्सन चेन्जको कुरा थाहा पाउनु पर्ने हुन्छ, ठिक छ। डिरेक्सन चेन्जको कुरा, डिरेक्सन त कन्स्टेन्टली चेन्ज भइरहेछ। युनिफर्म भनिसकेपछि यो सबै के भयो त, यिनीहरूलाई कन्स्टेन्ट स्पिड मानियो अरे हामीले, ठिक छ। यदि हामी म्याग्निट्युडको मात्रै कुरा गर्दैछौँ भने हामीले यसलाई त एउटा कन्स्टेन्ट स्पिडमा हिँडिरहेको छ भनेर भन्न सक्छौँ हैन, किनभने स्पिडको कुरा गर्दाखेरि डिरेक्सनको कुरा ल्याइराख्नु पर्दैन, ठिक छ। त्यही भएर यदि म्याग्निट्युडको कुरा निकाल्ने हो भने, म्याग्निट्युडको कुरा हो भने यो हामी भन्न सक्छौँ कन्स्टेन्ट स्पिडमा हिँडिरहेछ। किन भन्न सक्छौँ, स्पिड एउटा स्केलर क्वान्टिटी हो, यसले मोसनमा हुने म्याग्निट्युडको मात्रै कुरा गर्छ, त्यही भएर यसलाई कन्स्टेन्ट स्पिडमा हिँडेको भन्न सकिन्छ। अब एक्सेलरेसन कसरी आयो त, यहाँनिर डिरेक्सन चेन्ज भएर एक्सेलरेसन आयो। डिरेक्सन चेन्जको कुरा कसरी निकाल्न सकिन्छ होला यहाँनिर, ल अर्को हेरौँ है त, अर्को सर्कल हेरौँ। सपोज यहाँनिर मैले अर्को सर्कल ड्र गरेँ है, यहाँनिर सपोज यो पोइन्टबाट मैले यसरी रेडियस ताने है, यहाँ रेडियस ताने। अब सपोज मैले के देख्न सक्छु भने, एउटा भेलोसिटीको डिरेक्सन चेन्ज हुनु भनेको के हो, एक तरिकाले हेर्दा एङ्गल चेन्ज हुनु हो भनेर भन्न सकिन्छ नि हैन। यो एङ्गलमा केही अमाउन्ट अफ चेन्ज आउनु हो भन्न सकिन्छ। यहाँबाट अब हेऱ्यौँ भने सपोज यो एउटा यता डिरेक्सनमा गइरहेको छ अरे, यो एउटा यता डिरेक्सनमा गइरहेछ, यसलाई v1 मानौँ, यसलाई v2 मानौँ। यो दुइटैको म्याग्निट्युड हुन त सेम छ, तर के भइरहेछ, डिरेक्सन चेन्ज भइरहेको हुन्छ। अब मैले यसलाई यसरी यतातिर ताने भने यहाँनिर सपोज v1 आयो, यतापट्टि आयो v2, ठिक छ, यतापट्टि के आयो, v2 आयो। भनेपछि अब यसको मैले के गर्नु पर्यो त, रिजल्टेन्ट झिक्नु पर्यो भने कतातिर आउला त भन्दा, सपोज यसलाई मैले यही डिरेक्सनमा लगेँ, यसलाई यतापट्टिको डिरेक्सनमा पारेँ नि, यसरी भित्र आयो नि, यसले हामीलाई चेन्ज इन भेलोसिटी दिन्छ हैन। यो माइनस v2 भयो, यो v1 भयो, डेल v भनेको चाहिँ v1 माइनस v2 हुन गयो यसरी हैन। र यसले चाहिँ हामीलाई के दिने रहेछ, चेन्ज इन डिरेक्सन दिने रहेछ। अर्को तरिकाले हेर्दाखेरि के भन्न सकियो भने, यो चेन्ज इन भेलोसिटी भनेको त एक्सेलरेसन हो नि,
हैन चेन्ज इन भेलोसिटी भइरहेछ सपोज यहाँ पर सेकेन्ड लाउने हो भने यो चेन्ज इन भेलोसिटी पर सेकेन्ड भनेपछि यसले एक्सेलरेसन दिने भयो सो एक्सेलरेसन भनेको चाहिँ कतातिर लाग्नु पर्यो त इनसाइड तिर चाहिँ जेनरली लाग्छ हैन इनसाइड तिर कसरी लाग्छ इनसाइड तिर लागेर कसरी डाइरेक्सन चेन्ज भयो होला भन्ने कुरा अझै दिमागमा आउन सक्छ हैन त्यति सजिलो कुरा छैन यो यहाँनेर हेरौँ त्यही पनि एकचोटी यसलाई बुझ्न खोजौँ के हुँदो रहेछ त भनेर सपोज हामीले भन्यौ यसरी मैले लाइन ताने भने यसले मलाई के दिने रहेछ त भन्दा मलाई यसले भेलोसिटी दिने रहेछ भन्ने कुरा थाहा भयो के दिँदो रहेछ यसले मलाई भेलोसिटीको कुरा गर्दो रहेछ सरी एउटा भेलोसिटीको म्याग्निट्युडको कुरा गर्दो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो हैन यति कुराहरु त तपाईहरुले मजाले बुझिसक्नु भयो यसपछि यदि सपोज हाम्रो स्ट्रेट पाथ भएको भए जुन डाइरेक्सनमा भेलोसिटी हुन्थ्यो त्यही डाइरेक्सनमा एक्सेलरेसन भयो भने ठीक छ कुरा बुझ्नु एकचोटी स्ट्रेट पाथमा हेरौँ जुन डाइरेक्सनमा भेलोसिटी छ त्यही डाइरेक्सनमा मेरो एक्सेलरेसन हुन सक्छ यदि त्यही डाइरेक्सनमा एक्सेलरेसन भयो भने के भनिन्छ एक्सेलरेसन इन्क्रिज भइरहेछ सरी भेलोसिटी इन्क्रिज भइरहेछ तर यदि अपोजिट डाइरेक्सनमा भयो भने हामी के भन्न सक्छौं एक्सेलरेसन डिक्रिज भइरहेको छ हैन एक्सेलरेसन इन्क्रिज एक्सेलरेसन डिक्रिज भइरहेको छ होला भनेर भन्न सकिन्छ हैन हो कन्स्टेन्टली कुनै एउटा फर्ममा एक्सेलरेसन इन्क्रिज अथवा डिक्रिज भइरहेछ यहाँ नेरी चाहिँ एक्सेलरेसनको डाइरेक्सन र भेलोसिटीको डाइरेक्सन के हुन गयो त डिफरेन्ट हुन गयो सपोज गरौँ हाम्रो अब अर्को केसमा चाहिँ पार्टिकल सपोज एउटा कुनै पार्टिकल छ त्यसको चाहिँ डाइरेक्सन मात्रै चेन्ज भयो सपोज तिनीहरुको डाइरेक्सन मात्रै चेन्ज भयो भने जनरली के हुन्छ होला त हैन डाइरेक्सन मात्रै चेन्ज हुँदाखेरि तिनीहरुमा कस्तो खालको चेन्ज आउँछ यसको लागि एउटा कुरा हामीलाई के थाहा छ एक्सेलरेसन भन्ने कुरा एउटा भेक्टर क्वान्टिटी हो एक्सेलरेसन भेक्टर क्वान्टिटी भएपछि यसको एउटा x कम्पोनेन्ट हुन्छ अर्को y कम्पोनेन्ट पनि हुन्छ दुईटा कम्पोनेन्ट हुन्छ यहाँ नेरी चाहिँ के भयो त x र y कम्पोनेन्ट के भयो दुईटै प्यारललै छ योसँग प्यारलल छ अब सपोज यसरी सर्कुलर पाथमा हिँडिरहेछ भने मैले यसको x र y कम्पोनेन्ट बनाउनु पर्यो भने एक्सेलरेसनको x र y कम्पोनेन्ट मैले डेभलप गर्नु पर्यो भने कुन होला त सपोज यतातिर मैले बनाए भने यो डाइरेक्सनमा भन्दा पनि सपोज लु यसरी मैले एक्सेलरेसनको कम्पोनेन्ट दिए यो एक्सेलरेसन भयो भने यतापट्टि हुन्छ y कम्पोनेन्ट यतापट्टि हुन्छ x कम्पोनेन्ट यो x कम्पोनेन्ट भयो यो y कम्पोनेन्ट भयो हैन यो दुईटा कम्पोनेन्टहरु यहाँबाट यसरी निस्किने रहेछन् ठीक छ अब अघिको एक्जाम्पल अनुसार मैले के बुझाउन खोजे भने सपोज यो मेरो भेलोसिटी v1 भयो हैन यो मेरो भेलोसिटी v1 भयो यो मेरो भेलोसिटी v2 भयो इधरको बीचको डिफरेन्स भनेको अरु केही होइन सिर्फ एउटा एंगल फाइ को डिफरेन्स अथवा डाइरेक्सन चेन्ज भइरहेको छ के भइरहेछ त डाइरेक्सन मात्रै के भइरहेछ चेन्ज भइरहेको छ अब यहाँबाट मैले एउटा के गरे इधरको रिजल्टेन्ट डेभलप गरे यतापट्टि रिजल्टेन्ट बनाए डेल v यो रिजल्टेन्टले के देखाउँछ भने जुन यहाँनेरी इधरको एंगल चेन्ज भइरहेछ यो एंगल चेन्ज हुँदाखेरि त्यहाँनेरी एक्सेलरेसन आउँदो रहेछ र यो एक्सेलरेसन के छ नियरली परपेन्डिकुलर छ नि योसँग लगभग परपेन्डिकुलर जस्तो छ ठीक छ यो भेलोसिटी सँग नियरली परपेन्डिकुलर जस्तो देख्न सकिन्छ यदि मैले फाइ को भ्यालु चाहिँ टेन्स टु 0 बनाउने हो फाइ को भ्यालुलाई टेन्स टु 0 बनाउनु के हुन्छ यो v1 तल सर्दै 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 जान्छ र v1 इक्वल्स टु v2 हुन्छ नि एक समयमा v1 इक्वल्स टु v2 हुन्छ र यो v1 v2 दुईटैसँग के हुन्छ त यो परपेन्डिकुलर हुन जान्छ यो दुईटै के हुन्छ परपेन्डिकुलर हुन जान्छ यहाँबाट हामीले के भन्न सकिन्छ भने यदि स्पीड अफ द पार्टिकल सेम रह्यो अथवा म्याग्निट्युड सेम रह्यो भने पनि डाइरेक्सन अफ मोसन चेन्ज भयो भने के हुन्छ त्यहाँनेरि एक्सेलरेसन आउँछ र डाइरेक्सन अफ मोसन चेन्ज हुने भनेको कस्तो पाथमा हो त भन्दा सर्कुलर पाथमा ठीक छ एक्चुअली फेरि यसलाई रिभ्यू गरौँ थोरै के भनियो भनेर हामीले के भन्यो एउटा स्ट्रेट पाथमा हुँदाखेरि के हुन्छ एक्सेलरेसनको कम्पोनेन्टमा डिभाइड हुँदैन यसको सबै कम्पोनेन्ट एउटै हुन्छ हैन भेक्टर भइसकेपछि
एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट दुईटा कुरा हुनुपर्ने हो र यसको एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट के छ दुईटै एउटै डिरेक्सनमा पोइन्ट गरिरहेको हुन्छ त्यही भएर यहाँनिर डिरेक्सनको कुरा आएन यदि भेलोसिटी र एक्सेलरेसनको एउटै डिरेक्सन छ भने हाम्रो भेलोसिटी कन्स्ट्यान्टली इन्क्रिज हुन्छ कन्स्ट्यान्टली नभए पनि जस भेलोसिटी इन्क्रिज हुन्छ र भेलोसिटी र एक्सेलरेसन डिफ्रेन्ट डिरेक्सनमा छन् भने के हुन्छ डिक्रिज हुँदै जान्छ एक्सेलरेसन भन्ने कुरा यति कुरा थाहा भयो एक्सेलरेसनको दुईटा कम्पोनेन्ट हुन्छ एउटा एक्स कम्पोनेन्ट अर्को वाई कम्पोनेन्ट हैन र यसको बारेमा एकैछिनमा हामी सर्कलमा कुरा गरिहाल्छौँ अब यो ट्रायंगुलर फिगरमा हेर्नुस् ट्रायंगुलर यहाँनेरि के छ त v1 र v2 भन्ने भेलोसिटी छ यो v1 र v2 को म्याग्निट्युड सेम छ तर यिनीहरुको डिरेक्सन बेग्लै छ यो फाइलले डिरेक्सन जनाइरहेछ यसको चाहिँ के भयो त अलिकति डिरेक्सनमा चेन्ज आयो तर के बुझ्नु v1 को म्याग्निट्युड र v2 को म्याग्निट्युड के छ सेम छ र यो जुन यो नयाँ भेक्टर बनाएको छु मैले डेल्टा v यो डेल्टा v ले के डिनोट गरिरहेछ यिनीहरुको चेन्ज इन भेलोसिटी डिनोट गरिरहेछ र यो चेन्ज इन भेलोसिटी चाहिँ लगभग यो v1 सँग परपेन्डिकुलर जस्तो छ हैन एक्ज्याक्टली नहोला तर लगभग परपेन्डिकुलर जस्तो छ यदि मैले यो फाइ को भ्यालु घटाउँदै लाने हो भने के हुन्छ v1 र v2 एकै ठाउँमा खप्टिन जान्छन् र डेल v र यिनीहरु चाहिँ के हुन जान्छन् परपेन्डिकुलर हुन जान्छन् अब आयो एक्सेलरेसन को कम्पोनेन्ट्स को कुराहरु यसको जेनरली प्यारलल परपेन्डिकुलर दुईटै कम्पोनेन्ट हुन्छ प्यारलल कम्पोनेन्ट एक्स कम्पोनेन्ट को काम भनेको के हो भने यदि कुनै पार्टिकल छ भने त्यसको भेलोसिटी इन्क्रिज गराउनु पर्यो भने एक्स कम्पोनेन्टले काम गर्छ र वाई कम्पोनेन्ट को काम भनेको चाहिँ के रहेछ त डिरेक्सन चेन्ज गराउने काम रहेछ यो फिगरबाट हामीले के बुझ्यौं भने यदि हाम्रो परपेन्डिकुलर भयो भने हैन यो त परपेन्डिकुलर छ यो परपेन्डिकुलर भइसकेपछि के बुझ्यौं त यसले चाहिँ डिरेक्सन चेन्ज गराउने काम गर्यो भनेर भन्न सकिन्छ ठीक छ स्पीड को काम भनेको प्यारलल कम्पोनेन्टले गर्छ भन्न सकियो र डिरेक्सन अफ मोसन चाहिँ कसले चेन्ज गराउने रहेछ त परपेन्डिकुलर कम्पोनेन्टले चेन्ज गराउने रहेछ हैन अब यति दुईटा कुरा बुझिसकेपछि अब सर्कुलर मोसन तिर जाऊ सर्कुलर मोसनमा के छ भन्दा सपोज एउटा पार्टिकल छ यहाँनेरि अब यो पार्टिकल तीनटा कन्डिसन सपोज गर्न सकिन्छ यहाँनेरि है एकचोटी कन्स्ट्यान्ट स्पीड हुन सक्छ अर्कोचोटी के हुन सक्छ त अर्कोचोटी हाम्रो स्पीड इन्क्रिज भइरहेको हुन सक्छ अर्कोचोटी हाम्रो स्पीड डिक्रिज भइरहेको हुन सक्छ सपोज एउटा सानो आर्कमा मैले कुरा गरे भने सपोज ल यस्तो सानो एउटा आर्क बनाए सपोज गरौँ हाम्रो स्पीड चाहिँ कन्स्ट्यान्ट छ अरे है हाम्रो स्पीड कन्स्ट्यान्ट छ भने सपोज मैले यहाँनेरि एउटा पार्टिकल लिए यो मेरो एउटा पार्टिकल भयो यो पार्टिकल सपोज यतापट्टि यो डिरेक्सनमा भेलोसिटी छ अब यो कन्स्ट्यान्ट स्पीडमा हिडिरहेको छ भने यसको मतलब के हो भेलोसिटी को म्याग्निट्युडमा त चेन्ज आउँदैन नि हैन हामीले के भनेको थियौं भेलोसिटी भनेको एउटा डिरेक्सन हुन्छ एउटा म्याग्निट्युड हुन्छ भनेपछि भेलोसिटी को म्याग्निट्युडमा के भयो त केही पनि चेन्ज आएन हैन भेलोसिटी को म्याग्निट्युडमा चेन्ज आएन तर सर्कुलर पाथमा हिड्दाखेरि त एक्सेलरेसन आउँछ एक्सेलरेसन आउनुको कारण के रहेछ डिरेक्सनमा चेन्ज आउनु एक्सेलरेसनको कारण रहेछ डिरेक्सनमा चेन्ज आउनु भनेको यो एक्सेलरेसनको कारण रहेछ भनेपछि अब डिरेक्सन नै त अब बाँकी रह्यो चेन्ज हुन हैन डिरेक्सन चेन्ज नभए त यहाँनेरि चेन्ज आउने भएन सो हामीले यहाँनेरि के गर्छौं यतापट्टिको कम्पोनेन्ट एउटा देखाउँछौं एक्सेलरेसन यो एक्सेलरेसन चाहिँ यो भेलोसिटीसँग परपेन्डिकुलर छ जब एक्सेलरेसन भेलोसिटीसँग परपेन्डिकुलर हुन्छ त्यतिबेला तपाईले के बुझ्नु पर्यो त्यहाँनेरि चाहिँ एउटा कन्स्ट्यान्ट स्पीडमा त्यो एउटा सर्कुलर पाथमा हिडिरहेछ डिरेक्सन मात्रै चेन्ज भइरहेको छ अर्को कन्डिसनमा के हुन सक्छ सपोज यो सर्कुलर पाथ भयो अब भेलोसिटी इन्क्रिज भइरहेछ भेलोसिटी इन्क्रिज हुनुको मतलब के भयो सपोज गरौँ यो भेलोसिटी इन्क्रिज भइरहेछ भने यहाँनेरि एक्सेलरेसनको प्यारलल परपेन्डिकुलर दुईटै कम्पोनेन्ट हुनु पर्यो हैन सपोज यो मेरो एक्सेलरेसन भयो भने यहाँनेरि एउटा परपेन्डिकुलर कम्पोनेन्ट हुन्छ जसले डिरेक्सन चेन्ज गरिरहेछ र यतापट्टि एउटा प्यारलल कम्पोनेन्ट हुन्छ भेलोसिटीको जुन डिरेक्सन छ त्यही डिरेक्सनमा यो मेरो एक्सेलरेसन भयो भने यो यसको एक्सेलरेसनको परपेन्डिकुलर कम्पोनेन्ट यो एक्सेलरेसनको प्यारलल कम्पोनेन्ट भयो यसले भेलोसिटी इन्क्रिज गराइरहेछ
अर्को कन्डिसनमा के हुन सक्छ, सपोज भेलोसिटी डिक्रिज भइरहेको छ अरे, भेलोसिटी डिक्रिज भइरहेको छ भने हामीले के सोच्न सक्यौं, सपोज यतापट्टि एक्सेलरेसन छ भने यहाँतिर एक्सेलरेसनको परपेन्डिकुलर कम्पोनेन्ट भयो जसले डिरेक्सन चेन्ज गरिरहेछ, र ठ्याक्कै अपोजिट डिरेक्सनमा एक्सेलरेसनको प्यारलल कम्पोनेन्ट भयो जसले चाहिँ यहाँको भेलोसिटी हुन्छ त्यसलाई डिक्रिज गराइरहेछ। हो यो तीनटा कन्डिसन अनुसार जेनरली त्यहाँनेर काम हुने हुन्छ है। एउटा प्यारलल कम्पोनेन्ट हुन्छ, अर्को परपेन्डिकुलर कम्पोनेन्ट हुन्छ हैन, र यो दुईटा प्यारलल कम्पोनेन्ट र यो परपेन्डिकुलर कम्पोनेन्टले के गर्छ त डिरेक्सनमा चेन्ज गराउने काम गर्छ हैन। हो यसरी हुन्छ भनेपछि अब हामीले जुन काम गर्न गइरहेछौं युनिफर्म सर्कुलर मोसन। युनिफर्म सर्कुलर मोसन भनेपछि हाम्रो फर्स्टको कन्डिसन यहाँनेर जोडिन आयो। ठीक छ, के आयो त फर्स्टको कन्डिसन यहाँनेर जोडिन आयो। अब यो फर्स्टको कन्डिसन जोडिन आएपछि ल अब चाहिँ काम गरौँ है, हाम्रो ठ्याक्कै डेरिभेसनको काम आयो यहाँनेर। यो मेरो सर्कल भयो भने सपोज यो यतापट्टि मैले एउटा रेडियस ड्र गरेँ, रेडियसको भ्यालु r छ। यहाँनेर एउटा पार्टिकल हिँडिरहेको छ भने यसको भेलोसिटी यतापट्टिको डिरेक्सन छ, अर्को भेलोसिटी यतापट्टिको डिरेक्सन होला, त्यता भन्दा यतापट्टि देखाउँदा सजिलो हुन्छ होला। सपोज सुरुमा एउटा डिरेक्सन यतापट्टि छ, यतापट्टिको डिरेक्सनमा छ, यो v1 भयो। अर्को डिरेक्सन भनेको सपोज योबाट यतापट्टि गयो, यो v2 हुन गयो। मैले यहाँनेर यसरी दुईटा जोडे हैन, यहाँनेर अलिकति देखाउन गल्ती भएको हुन सक्छ, सपोज यसरी चाहिँ बनाऊ। ल यो v2 भयो। v1 र v2 को म्याग्निट्युड के छ, सेम छ। v1 को म्याग्निट्युड र v2 को म्याग्निट्युड सेम छ, तर डिरेक्सन डिफरेन्ट छ। अर्को कुरा हामीलाई के पनि थाहा छ भने यो एंगल परपेन्डिकुलर, यो एंगल परपेन्डिकुलर हुन्छ। टेन्जेन्टसँग रेडियसले एंगल बनायो भने तिनीहरू के हुन्छन् त एकअर्कासँग परपेन्डिकुलर हुन जान्छन् भन्ने कुरा हामीलाई थाहा छ हैन। सपोज गरौँ अब यो एंगललाई चाहिँ मैले थीटा भनेर सपोज गरे। तपाईले यसलाई ल्याङ्ग्वेजमा लेख्नु होला आफैले, म यो बुझाइदिन्छु के हुन्छ भनेर। यसलाई मैले थीटा भनेर माने भने अब यहाँनेर मैले यो दुईटा लाइनले यसरी जोडे। ठीक छ, यो दुईटा लाइनले यसरी जोडे। अब यो v1 v2 छ नि, जुन v2 यतापट्टिको डिरेक्सनमा छ, v1 यतापट्टिको डिरेक्सनमा छ हैन। v1 र v2 यस्तो डिरेक्सनमा छन्। सपोज अब मैले यसको डिरेक्सन चेन्ज गरेर यतापट्टि राखौं, यसलाई यतै राखौं, यसलाई मैले यसो तलतिर बनाए। यसरी तलतिर बनाएर राखे भने मेरो लास्टली आउने जुन भ्यालु छ यो भनेको यतापट्टि माइनस v2 भयो, यो v1 भयो, यो डेल v भयो। डेल v भनेको के हुने रहेछ, v1 माइनस v2 हैन। अब यसलाई मैले थीटा माने भने सपोज यो दुईटा लाइनलाई पनि मैले जोडे है, हेर्दै जानुस्। यो दुईटा लाइनलाई पनि मैले जोडे, बुझिराख्नु भएको छ होला। सरी, यो दुईटा लाइनलाई मैले जोडे भने के होला त, यहाँनेरि ल यो दुईटा लाइनलाई यसरी जोडियो। यो एंगल थीटा डिग्री छ, यो रेडियस हो, यो रेडियस हो, तपाईहरुलाई थाहा छ। अब यो रेडियस भइसकेपछि यो एंगल र यो एंगल इक्वल हुन्छ, त्यो पनि तपाईहरुलाई थाहा छ हैन। भनेपछि यो दुईटा एंगल जुन छ, यो एंगल र यो एंगल के छन् त एकअर्कासँग इक्वल छन् हैन। भनेपछि अब सपोज मैले यसलाई x माने, यो एंगललाई x माने भने x प्लस थीटा भनेको 180 हुन्छ। भनेपछि x को भ्यालु के हुने रहेछ, 90 माइनस थीटा बाइ 2 हुने रहेछ। यो एंगल के भयो, 90 माइनस थीटा बाइ 2 र यो एंगल पनि 90 माइनस थीटा बाइ 2 हुने रहेछ। अब पालो आयो यो एंगलको, यो एंगल हेर्नुस् है त, यो एंगलको पालो आयो यहाँनेरि। यो एंगल भनेपछि के भयो त, अब हेर्नुस् है त, अब यति एंगल जुन छ यो एंगल पनि 90 डिग्री हुन्छ हैन। त्यो एंगल 90 डिग्री त्यहाँनेरि हामीले त्यसलाई 90 डिग्री बनायौं। त्यो 90 माइनस थीटा बाइ 2 भयो, यतापट्टि 90 माइनस थीटा बाइ 2 भयो। ल ठीक छ, यति एंगल 90 डिग्री छ र यो एंगल पनि 90 डिग्री छ। भनेपछि यो एंगल थीटा बाइ 2 हुन्छ र यो एंगल पनि थीटा बाइ 2 नै हुन्छ।
ठीक छ। यो दुईटै एंगल θ/2 भयो। अब यहाँनेरि बाहिरको एंगल जुन छ यो भनेको त के हुन्छ, सम अफ यो दुईटा एंगल्सको सम हुन्छ भनेपछि यो एंगल पनि थीटा हुने रहेछ। यो थीटा भनेको त v1 र v2 बीचको एंगल हो नि, त्यसैले यो एंगललाई के भन्न सकियो, थीटा डिग्री भनेर भन्न सकियो हैन। यिनीहरु बीचको एंगल थीटा डिग्री रहेछ। त्यही भएर सपोज यसलाई मैले x y z माने, यसलाई मैले a b c माने भने ट्रायंगल XYZ र ट्रायंगल ABC भनेको सिमिलर छ, किनभने यिनीहरुको साइड्सहरु करेस्पोन्डिङ साइड्सहरु इक्वल छन्। त्यसैले अब यहाँनेरि हामीले के लेख्न सक्छौं होला त, यहाँनेरि अब हामीले काम गर्ने भनेको फर्मुला डेरिभेसनको थोरै काम गर्न बाँकी छ। कसरी गर्न सकिन्छ होला त भन्दा, सपोज यहाँनेरि अब हामीले यो डेल v भन्ने लियौं, एउटा थीटा लियौं, यो सपोज डेल v डिवाइडेड बाइ v1 लिम अरे, ठीक छ। डेल v डिवाइडेड बाइ v1, डेल v डिवाइडेड बाइ v1 लिम भने हाम्रो के आउँछ त, डेल v भनिसकेपछि यो थीटा भयो र यो yz साइडलाई हामीले डेल s भनेर मानौं, डिवाइडेड बाइ यहाँनेरि के आउला त, डेल s डिवाइडेड बाइ r भन्ने कुरा आउँछ, अभियस कुरा हो। भनेपछि यहाँनेरि हाम्रो डेल v भनेको के आउन रहेछ, डेल s बाइ r इन्टु v1 भनेर आयो हैन, यति कुराहरु आयो। अब एक्सेलरेसन भन्ने कुरा कसरी भेटिन्छ होला त, एभरेज एक्सेलरेसन भनेको कसरी भेटिन्छ, डेल v बाइ t गरियो भने डेल v भनेको डेल s बाइ r इन्टु v1 बाइ t हुन्छ, अथवा यहाँनेरि v1 बाइ r इन्टु डेल s बाइ t भनेर लेख्न सकिन्छ, ठीक छ। यति कुराहरु भयो। यो त एभरेज एक्सेलरेसन भयो। अब सपोज मैले इन्स्टेन्टेनियस एक्सेलरेसन भेट्नु पर्यो। इन्स्टेन्टेनियस एक्सेलरेसन भनेको के हुन्छ, लिमिट डेल यहाँनेरि डेल t हुन्छ है, यहाँनेरि डेल t हुन्छ, लिमिट डेल t टेन्ड्स टु 0, ठीक छ। लिमिट डेल t टेन्ड्स टु 0 हुन्छ, इज इक्वल्स टु डेल v बाइ डेल t को यो लिमिट भयो नि त यहाँनेरि हैन। यो भनेको चाहिँ लिमिट डेल t टेन्ड्स टु 0 v1 बाइ r इन्टु डेल s बाइ डेल t हुन्छ। अब v1 बाइ r बाहिर निस्किहाल्यो, यहाँनेरि के आयो, लिमिट डेल t टेन्ड्स टु 0 डेल s बाइ डेल t भयो। अब यो डेल s भनेको के हुन्छ त भन्दा, यहाँनेरि उल्ले कभर गरेको एउटा सर्टेन डिस्टेन्स हो, आर्कमा कभर गरेको डिस्टेन्स हो, तर एकदम थोरै टाइम लिएको कारण यहाँनेरि हामीले के बुझ्न सक्छौं, मैले मेटाइदिए तपाईले गर्नुभयो होला, सबै कुरा अलिकति मेटाइदिउँ र यहाँले जिगज्याग देखिन सक्छ। ल यो कुराहरु यहाँनेरिबाट देख्न सकिन्छ। अब है त यो ट्रायंगल जुन छ यहाँनेरि एउटा सर्टेन यसरी आर्क थियो होला, यो आर्क अब सपोज यो पोइन्ट यहाँ सर्दै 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 गइसकेपछि त्यो आर्कको लेन्थ पनि घट्दै घट्दै जान्छ नि त हैन। सो अब यहाँनेरि के भन्न सक्यो, यो त डिस्टेन्स हो पनि टाइम रहेछ हैन। यसले त मलाई के दिइरहेछ, म्याग्निट्युड दिइरहेछ नि v1 को, त्यही भएर यसलाई के लेख्न सक्यो, यसलाई के लेख्न सक्यो, v1 बाइ r इन्टु v1 बाइ v1 लेख्न सकिन्छ। यो भनेको v1 स्क्वायर बाइ r भयो। त्यसैले इन्स्टेन्टेनियस एक्सेलरेसन भनेको चाहिँ कति हुने रहेछ, v1 स्क्वायर बाइ r हुने रहेछ। यहाँनेरि अब हामीले एक्सेलरेसन इज इक्वल्स टु v1 स्क्वायर बाइ r भनेर एउटा रिलेसन डेभलप गर्यौं। एक्चुअली फेरि यो काम कसरी भयो हेरौं। तपाईहरुले एंगल कसरी निक्लियो भन्ने कुरा त बुझिसक्नु भयो। हामीले अब यहाँ सिमिलर ट्रायंगल्सहरु कसरी हुन्छ भन्ने कुराहरु पनि भन्यौं र एउटा चेन्ज इन भेलोसिटी कति हुन्छ भन्ने कुरा यहाँ हामीले देखायौं। डेल s भनेको एउटा डिस्टेन्स भयो, यति डिस्टेन्स चाहिँ कभर गर्दो रहेछ यो पोइन्ट देखि यो पोइन्ट सम्म भन्ने कुरा भयो। अब एभरेज अमाउन्ट अफ एक्सेलरेसन भेट्नु भनेको के हो त, कति चेन्ज इन भेलोसिटी भयो बाइ चेन्ज इन टाइम भयो हैन। र यो फर्मुला हामीले यहाँनेरि सब्स्टिट्युट गर्यौं। अब इन्स्टेन्टेनियस एक्सेलरेसन भेट्नु पर्यो। इन्स्टेन्टेनियस एक्सेलरेसन भेट्नु भनेको के हो त, हरेक पोइन्टमा कति एक्सेलरेसन हुन्छ अथवा मेरो डिस्टेन्समा चेन्ज आउनको लागि मेरो एंगलमा चेन्ज कति आउँछ भन्ने कुरा मैले भेट्ने हो हैन। त्यसकारण मैले डेल t टेन्ड्स टु 0 गरे
र यहाँबाट v1 स्क्वायर बाइ r भन्ने कुरा आयो, डेल s बाइ डेल t भयो। डेल t एकदमै सानो हुँदाखेरि त्यहाँबाट भेलोसिटीको कन्सेप्ट आयो। अब हामीलाई के थाहा छ, मेरो जुन सर्कुलर मोसन छ त्यो मोसनमा भेलोसिटीको म्याग्निट्युड जहिले पनि के हुन्छ, सेम हुन्छ। अब मैले स्क्वायर गर्नुको मतलब के हो, जस्तो सुकै भेलोसिटी आओस् त्यसको के हुन्छ, म्याग्निट्युड सेम हुन्छ हैन। त्यसैले यहाँनेरि जुन v1 लेखेका छौं नि हामीले v1 स्क्वायर इज टु v2 स्क्वायर पनि हुन्छ। किन भन्दा सर्कलको हरेक पोइन्टमा त्यसले एउटा स्पिड जस्तो काम गर्छ अथवा म्याग्निट्युड जस्तो भयो, र हरेक पोइन्टमा म्याग्निट्युड सेम भइसकेपछि v1 स्क्वायर होस् कि v2 स्क्वायर होस् कि v3 स्क्वायर होस् मतलब भएन। यसलाई चाहिँ मैले त्यही भएर v स्क्वायर बाइ r लेखे, किनभने जेनरली हरेक पोइन्टमा यसले सपोर्ट गर्छ। यो भयो हाम्रो v स्क्वायर बाइ r भन्ने एक्सेलरेसन दियो यसले। र हामीले अघि नै के भनिसक्यौं भन्दा माथिको कन्सेप्ट अनुसार यदि कुनै अब्जेक्ट युनिफर्मली सर्कलमा हिँडिरहेछ, त्यो भेलोसिटीको म्याग्निट्युड चेन्ज भइरहेको छैन तर डिरेक्सन चेन्ज भइरहेको छ भने जुन भेलोसिटी छ त्यो भेलोसिटीसँग परपेन्डिकुलर हाम्रो एक्सेलरेसन हुने रहेछ हैन। भेलोसिटीसँग परपेन्डिकुलर हाम्रो एक्सेलरेसन हुने रहेछ। यसरी एक्सेलरेसन परपेन्डिकुलर छ भन्नुको मतलब यो सर्कल भयो भने यहाँनेरि भेलोसिटी छ, यसको परपेन्डिकुलर छ भने सर्कलको भित्र गइरहेछ एक्सेलरेसन जस्तो बुझ्न सकिन्छ, अथवा एक्सेलरेसन इज डिरेक्टेड टुवार्ड्स द सेन्टर अफ सर्कल। र यसरी सर्कलको सेन्टरतिर डिरेक्ट हुनुलाई चाहिँ के भन्छ त, सेन्ट्रिपिटल भनेर भन्छ। सेन्ट्रिपिटलको मिनिङ भनेको के हो त, सर्कलको सेन्टर खोज्दै हिँड्नेलाई चाहिँ सेन्ट्रिपिटल भनेर भन्छ। त्यही भएर यो एक्सेलरेसनको नाम चाहिँ के हुन गयो त, सेन्ट्रिपिटल एक्सेलरेसन भनेर राख्न गइयो। ठीक छ। यसलाई अर्को तरिकाले लेख्दाखेरि v इज टु r ओमेगा भनेर पनि हामीले स्टडी गरेका छौं। त्यही भएर एक्सेलरेसन भनेको r स्क्वायर ओमेगा स्क्वायर बाइ r इज टु r ओमेगा स्क्वायर भनेर पनि लेख्न सकिन्छ हैन। अब सेन्ट्रिपिटल फोर्स कति लाग्दो रहेछ त भनेर हामीले मेजर गर्नु पर्यो भने फोर्स भनेको के हो, मास इन्टु एक्सेलरेसन हो भन्ने कुरा हामीलाई थाहा छ। मास भनेको त मास भइहाल्यो, यसमा केही पनि काम गर्नु परेन। एक्सेलरेसन भनेको चाहिँ v स्क्वायर अपन के हुन गयो त, r हुन गयो। यसले हामीलाई सेन्ट्रिपिटल एक्सेलरेसन सेन्ट्रिपिटल फोर्स दिने भयो। यसरी तपाईहरुले सेन्ट्रिपिटल फोर्स चाहिँ निकाल्न सक्नुहुन्छ हैन। मलाई लाग्छ यो सबसे सजिलो मेथड हो। तपाईले यहाँनेरि के कुरा एक्सक्लुड गर्न सक्नुहुन्छ भने जुन हामीले यहाँनेरि यो डिरेक्सनको कुराहरु गर्यौं यो इन्क्लुड गर्नु भयो भने बेस्ट हो, किनभने यहाँबाट के कन्सेप्ट क्लियर हुन्छ भने एक्सेलरेसन तपाईले सोच्नु होला, अरे यार सेन्ट्रिपिटल एक्सेलरेसन जहिले पनि सेन्टरतिर किन आउनु पर्यो, अब बाहिर पनि जान सक्ला हैन, जुन डिरेक्सनमा नि उछिटिन सक्ला भन्ने कुरा हुन सक्छ। हो त्यो किन भएन भन्ने कन्सेप्ट यहाँबाट क्लियर हुन्छ। यो तीनटा एक्जाम्पल दिन सक्नुहुन्छ। यो तीनटा एक्जाम्पल दिएपछि सिधै सर्कल बनाउने, सर्कल बनाएर त्यसपछि यहाँनेरि स्वाट भेलोसिटी एउटा, यो एउटा भेलोसिटी स्वाट, यसलाई यता यता जोड दिने, यहाँनेरि थीटा एंगल सपोज गर्ने, यहाँ एउटा थीटा एंगल सपोज गर्ने र त्यसपछि यो कन्सेप्ट अनुसार काम गर्ने, सिमिलर हुन्छ भनेर एभरेज एक्सेलरेसन निकाल्ने र लास्टली इन्स्टेन्टेनियस एक्सेलरेसन निकाल्ने र त्यहाँबाट के भन्ने अन्तिममा यहाँ v1 स्क्वायर बाइ r आयो। सबै भेलोसिटीको म्याग्निट्युड सेम भएको कारण यसलाई चाहिँ v मात्रै पनि लेख्न सकिन्छ भनेर v स्क्वायर बाइ r लेख्ने। त्यहाँबाट तपाईहरुले सेन्ट्रिपिटल एक्सेलरेसन चाहिँ डेराइभ गर्न सक्नुहुन्छ। ठीक छ। अरु कुनै मेथड छ भने तपाईहरुले गर्नु भएको छ, तपाईले बुझ्नु भएन भने मलाई भन्न सक्नुहुन्छ। यसपछि आउँछ सेन्ट्रिपिटल एन्ड सेन्ट्रिफ्युगल फोर्सेसहरु। ठीक छ। सेन्ट्रिपिटल फोर्स भनेको त के रहेछ, सर्कल जब सेन्टरतिर जान खोज्छ त्यसलाई के भन्न सकियो त, सेन्ट्रिपिटल फोर्स भनेर भनियो। अथवा एउटा सर्कलमा हुनको लागि जस्तै अब के कन्सेप्ट तपाईहरुले क्लियर भयो होला भन्दा यदि म युनिफर्म भेलोसिटीमा छु र मलाई एउटा सर्कलको वरिपरि हिड्नु छ भने मैले के गर्नु पर्यो त, मेरो एक्सेलरेसन जुन छ त्यो मेरो भेलोसिटीसँग जहिले पनि परपेन्डिकुलर हुनु पर्यो भन्ने कुरा तपाईहरुलाई थाहा भयो हैन। र त्यो मेन्टेन गर्नको लागि जुन फोर्स चाहिन्छ त्यो भनेको सेन्ट्रिपिटल फोर्स हो, किनभने एक्सेलरेसन त्यसरी चुटकी बजाएर त आउँदैन कहिले पनि। यसको लागि त तपाईले फोर्स लाउनु पर्ने हुन्छ हैन। र जब तपाईले त्यो फोर्स एप्लाई गर्नुहुन्छ तपाई त्यो सर्कलको वरिपरि घुम्दै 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 जान सक्नुहुन्छ र त्यसलाई नि के भनिन्छ त, सेन्ट्रिपिटल फोर्स भनेर भनिन्छ अथवा सेन्टरतिर जाने फोर्स भनेर भन्न सकिन्छ।
जस्तै हामीले कुनै एउटा बडीलाई यसरी डोरीमा राख्यौं र यहाँनेरि ढुङ्गो छ र यसलाई वरिपरि घुमायौं भने के हुन्छ त भन्दा यो डोरीले चाहिँ एउटा टेन्सन क्रिएट गर्छ। यो टेन्सन जुन क्रिएट गर्छ यसले, यो टेन्सनले चाहिँ एउटा फोर्सको काम गर्यो र यो फोर्सले गर्दा यो जहिले पनि यता सेन्टरतिर आउन खोज्छ, तर उसको आफ्नो भेलोसिटी हुन्छ जुन भेलोसिटीले ऊ बाहिर जान खोजिरहेको हुन्छ। यिनीहरूले एकअर्कालाई ब्यालेन्स गर्छन् अथवा एक्सेलरेसन र भेलोसिटी परपेन्डिकुलर डिरेक्सनमा हुन्छन्। ब्यालेन्स गर्नु भनेको परपेन्डिकुलर डिरेक्सन बन्नु हैन। यसरी परपेन्डिकुलर भइसकेपछि ऊ चाहिँ युनिफर्मली एउटा होरिजेन्टल सर्कल, ठीक छ। यसरी यहाँनेर यो होरिजेन्टल सर्कल भयो। यदि यसरी सर्कल मोसनमा हिँड्छ नि यो एउटा भर्टिकल सर्कल हुन गयो। अब हामीले न्युटन्स थर्ड लमा के पढाएको थियौं भन्दा एभ्री एक्सन हैज इक्वल एन्ड अपोजिट रियाक्सन। जुनै पनि एक्सनको इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ भनेपछि एउटा इनसाइड जाने फोर्स एक्सन हो भने एउटा बाहिरतिर ठेल्ने फोर्स पनि त हुनु पर्यो। जस्तै के हुन्छ, तपाईँ एउटा बसमा एक्सेलरेट गरिराख्नु भएको छ, त्यो बस घ्याच रोक्यो भने के हुन्छ, तपाईँ पछाडितिर ढकेल्नुहुन्छ। अथवा एउटा बसमा तपाईँ चढ्नुभयो, त्यो बस अलिकति ठक्क जर्क भयो भने के हुन्छ, तपाईँ अगाडितिर ढकेलिनुहुन्छ नि, हो त्यो भनेको चाहिँ हाम्रो सेन्ट्रिफ्युगल फोर्स हो। तपाईँले के बुझ्न सक्नुहुन्छ, तपाईँ सपोज एउटा सर्कुलर पाथमा हिँडिराख्नु भएको छ हैन, सर्कुलर पाथमा हिँडिराख्नु भएको छ भने तपाईलाई त यता सेन्टरतिर एक्सेलरेसन लागिरहेको हुन्छ हैन। के हुन्छ त, एउटा सेन्टरतिर तपाईहरुलाई एक्सेलरेसन लागिरहेको हुन्छ, तर यसको अपोजिट डिरेक्सनमा चाहिँ के गर्नुहुन्छ, तपाईले फोर्स फिल गर्नुहुन्छ हैन। हो त्यसलाई चाहिँ सेन्ट्रिफ्युगल फोर्स भनेर भन्न सकिन्छ। तपाईलाई जुन अपोजिट डिरेक्सनमा धक्का लाग्छ त्यो चाहिँ के हुन्छ, सेन्ट्रिफ्युगल फोर्स जस्तो भनिन्छ। तर यो कुरा सबै फ्रेम अफ रेफरेन्स अथवा अब्जर्भरमा डिपेन्ड गर्ने कुरा हो, ठीक छ। के हुँदो रहेछ, अब्जर्भरमा डिपेन्ड हुने कुरा रहेछ। जस्तै बाहिरको अब्जर्भरले के देख्छ त होला त भन्दा बाहिरको अब्जर्भरले के देख्छ भने तपाईलाई त बाहिर ढकेलिरहेको जस्तो देख्छ हैन। यहाँनेरि गाडी हिँडिरहेछ भने बाहिर एउटा अब्जर्भर पुरा मजाले बसेर चिया खाँदै हेरिरहेछ नि, उसले के देख्छ, अरे यार यो त पछाडि ढकेलियो भनेपछि सेन्ट्रिपिटल फोर्स इनसाइड आइरहेछ, एउटा कुनै फोर्सले उसलाई बाहिर ढकेल्यो। एक्सन एन्ड रियाक्सनको कन्सेप्ट आयो, उसलाई बाहिर ढकेल्ने फोर्स भनेको चाहिँ सेन्ट्रिफ्युगल फोर्स भनेर भनिन्छ हैन। हो त्यसरी आउँछ। तर सेन्ट्रिफ्युगल फोर्सको सोर्स के हो भनेर हामी भन्न सक्दैनौँ हैन। यहाँनिर सेन्ट्रिफ्युगल फोर्स कसरी प्रोड्युस भयो होला भन्न सक्दैनौँ, तर यति चाहिँ भन्न सक्छौँ कि न्युटन्सको तेस्रो नियमलाई फलो गर्नको लागि भए पनि त्यहाँनिर फ्रेम अफ रेफरेन्सले के देख्छ त, सेन्ट्रिफ्युगल फोर्सको एक्जिस्टेन्स देख्छ हैन। उसले चाहिँ के हुन्छ त, न्युटन्स थर्ड ल सेटिस्फाई हुनुको लागि भए पनि ऊ त चाहिँ उतापट्टि जान्छ। न्युटन्स थर्ड ल अफ मोसन भनिसकेपछि त्यो कुरा अब युनिभर्सल ल हो, जहीँ पनि सेटिस्फाई हुन्छ भने त्यो कन्डिसनमा पनि के हुन्छ, सेटिस्फाई हुन्छ। त्यो चाहिँ बाहिरतिर अथवा सिसातिर ढकेले जस्तो देखिन्छ हैन। यदि बाहिरतिर गइरहेको छ भने ऊ भित्रतिर ढकेले जस्तो देखिरहेको हुन्छ। तपाईले कारलाई ठ्याक्क ब्रेक हान्नु भने तपाईले के देख्नुहुन्छ त, पछाडि ढकेलिएको हुन्छ। कार अलि छिटो चलाउनु हो भने लो ठ्याक्क घ्याच अगाडि चलाउनु भने अगाडितिर गएको देख्नुहुन्छ हैन। त्यो त फ्रेम अफ रेफरेन्समा डिपेन्ड गर्ने भयो, तर त्यो फोर्सको कारण के हो भनेर हामी भन्न सक्दैनौँ हैन। त्यही भएर त्यो चाहिँ सेन्ट्रिफ्युगल फोर्स हो र यसलाई चाहिँ फिक्टिसियस फोर्स अथवा एक्जिस्ट नहुनु पर्ने फोर्स भनेर भनिन्छ। सो आज हामीले यहाँनिर सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्सहरूको कुरा गऱ्यौँ, एक्सेलरेसनको फर्मुला डेराइभ गऱ्यौँ र सेन्ट्रिफ्युगल फोर्सको बारे पनि हामीले यहाँनिर थोरै कुराहरू गऱ्यौँ, ठिक छ। यो सेन्ट्रिफ्युगल फोर्सको कुराहरू भयो। यस्तो साह्रै इम्पोर्टेन्ट अब सेन्ट्रिफ्युगल फोर्सको बारेमा एउटा स्युडो फोर्स भनेर खोज्दा पनि हुन्छ, धेरै प्रकारको स्युडो फोर्सहरू आइरहेको हुन्छ, हो त्यसलाई स्टडी गर्दा हुन्छ। सो आजको लागि यति नै। यहाँसम्म केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा है। थ्याङ्क यू फर वाचिङ।